मिडियामा चर्चामा आउन के गर्न सम्म तयार हुन्छन् भन्ने कुरा अभिनेत्री आशिका तामाङले प्रुफ गरेकी छिन्। चलचित्र सुश्री मार्फत चलचित्र क्षेत्रमा प्रवेश गरेकी आशिकाले आर्यन सिग्देलको अपोजिटमा काम गरेपछि आशिकाले राम्रै चर्चा पाइन्। तर चलचित्र सुश्री असफल भएपछि आशिका पनि असफलताको स्वाद चाख्दै मिडियाबाट पुरै गायब नै भइन्। यतिसम्म कि आशिकाको नामो निशान नै हरायो। यति बेला आशिका फेरि पनि चर्चामा आएकी छिन्। पशुपक्षीलाई बलि दिनुहुन्न भन्ने भिडियोबाट आशिकाले के भन्छन् त भिडियोमा? अहिले चाहिँ होइन, नेपालमा दसैँ आउन लागेको छ, तर मेरो एउटा कुरा के भने, दसैँमा चाहिँ मानिसहरू सबैजना मिलेर चाहिँ होइन कुखुराहरूको भैँसीहरूको खसी अब होइन खसिनीहरूको चाहिँ हत्या गर्नुहुन्छ होइन। त्यो कुरामा चाहिँ एकदमै मलाई चित्त दुख्छ, किन भन्दा चाहिँ खानुपर्छ होइन, मासु खानुपर्छ, तर त्यसरी अरूको हत्या गरेर होइन त्यसरी चाहिँ अरूको चाहिँ परिवार घर बिगारेर चाहिँ प्लिज हत्या नगर्नु होला भन्न चाहन्छु है। अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार बिनीहरूलाई हत्या गर्नु होला होइन। आई होप तपाईँहरू सबैजनाले बुझ्नुभयो होला, प्लिज हत्या गर्दाखेरि चाहिँ होइन त्यस आफूले कस्तो वस्तुको हत्या गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिने होला। यहाँहरूले हेरिहाल्नुभयो आशिकाको यो भिडियो। यो भिडियो सोसियल मिडियामा धेरै नै ट्रेन्डिङ भइरहेको छ। आशिकाजी, चर्चा नै पाउनको लागि यति धेरै नाटक गर्नु पर्थ्यो र?